अपोलो 8 सकुशल पृथ्वीमा उत्रेको समाचार बहुतै उत्सुकतापूर्वक पर्खिरहेको थिए। समाचार सुन्दा सुन्दै अनायास एक प्रश्न मनमा स्वत बिउज्यो, स्पेसको विजयको द्वार खुलेको यस समयले साहित्य उप के प्रभाव पार्ला। सत्यम शिवम सुन्दरमको विशुद्धता अगटी जन्मेको साहित्य स्तुतिमा सीमित भएको बेला त्यसमा समयले प्रभाव पार्यो। वैज्ञानिक आविष्कारले एकपछि अर्को मोड दिए साहित्यलाई र हुँदाहुँदा अब हामी साहित्यिक रचनामा रचनाकालको समय सामयिकता समेत चिन्ने भइसकेका छौँ। लरेन्स डरेल भन्छन्, जोयसका युलिसिसका विचार लिएर यसो इतिहासमा अग्रसर मात्र हुनुपर्छ, हामीहरू समक्ष समयलाई नवीनीकरण गरिदिने नयाँ वैज्ञानिक धारणाहरू आइहाल्छन्। भौतिकवादीहरूका लागि कार्य एवं कारण अलग्याइएका थिए र वस्तु जति साना विभाजनमा टुक्राइए पनि न्युटनको मेकानिक्सका आधारमा अनुप्रेरित वस्तु तत्त्वमै आश्रित थिए। वस्तुको केन्द्रमा ठोस तत्त्व हुनै पर्छ भन्ने उनीहरूको विचार थियो, चाहे त्यो जस्तासुकै लघुत्तम किन नहुन्, त्यसलाई नापतल गरी अध्ययन गर्न अवश्य पनि सकिन्छ भन्ने उनीहरूले अठोट गरेका थिए। त्यस केन्द्रीय तत्त्वको जानकारी हुन साथै सम्पूर्ण ब्रह्माण्डको समस्या स्वत सुल्झिनेछ भन्ने उनीहरूको आस्था थियो। साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति कृतिका कृतिकारसँग केही समीक्षा केही सम्वार्ता र बेला बखतमा हामी ससुर वाचन सहित यो कार्यक्रममा तपाईँहरू माझ उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले शङ्कर लामिछानेको कृति गोधुली संसारभित्रबाट अपोलो 8 र साहित्य शीर्षकको केही अंश तपाईँहरूमा आज प्रस्तुत गरेँ। आज मैले अभिव्यक्तिमा 3 कृतिभित्रका केही अंशहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। शङ्कर लामिछाने आफ्ना विचारबाट विशेष गरी निबन्ध कथा लेखन र व्यक्ति वृत्ति चित्र चित्राङ्कनमा छुट्टै प्रकारको छवि बनाएका लेखक हुनुहुन्छ नेपाली साहित्यमा। मैले गोधुली संसार कृतिभित्रबाट आज अपोलो 8 साहित्य शीर्षकको निबन्ध तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। त्यस्तै गरी कुमार नगरकोटीको कथा सङ्ग्रह फोसिल भित्रबाट मैले गिद्धहरूको नाज कथाभित्रको योग मायाको बारेमा लेखिएको एउटा अंश तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। त्यस्तै गरी इन्द्रबहादुर राईको कृति आज रमिता 6 भित्रको एमके बाबुनी जनक र सीताको एउटा अंश तपाईँहरूमा आज प्रस्तुत गर्ने कोसिसमा रहनेछु अबको आधा घन्टा। यी 3 कृति इतिहासको कालखण्डमा आफ्नो छुट्टै मानक बनाएका कृति हुन्, सदा सदाका निम्ति नेपाली पाठकमा समर्पण गरिएका र यी उत्कृष्ट कृतिभित्रका अंश आजको अभिव्यक्तिमा अब हामी अघि बढाउँछौँ। अपोलो 8 र साहित्य शङ्कर लामिछाने यसलाई खलबलाइदियो सन् 1999 प्रकाशित प्ल्याङ्कको रेडियो पत्रकारिता सम्बन्धी अन्वेषणको लेखले। अघि मैले कार्यक्रमको सुरुवातमा 2 अनुच्छेदहरू तपाईँहरूमा आज प्रस्तुत गरिसकेको छु, त्यसलाई निरन्तरता दिन्छु। यसलाई खलबलाइदियो सन् 1899 प्रकाशित प्ल्याङ्कको रेडियो सक्रियता सम्बन्धी अन्वेषणको लेखले ब्रह्माण्ड सम्बन्धी त्यस बेला नितान्त आवश्यक 2 प्रतिष्ठापित धारणाहरू नत्यागी आफ्ना विचार सुनियोजित हुँदैनन् कि भन्ने उनले विचार गर्नै पर्यो। ती 2 धारणाहरूमध्ये एक हामीले बुझेको मूल्याङ्कित समय थियो र अर्को दुर्घटना। सन् 1903 रदरफोर्ड र साड्डीले रेडियो सक्रियताको आधारभूत सिद्धान्तलाई एक नवीन स्थान दिने प्रयास गरे। उनको निचोड थियो, प्रकृतिका अवश्यम्भावी नियमहरू अनियमित छैनन्। यस प्रकार यी 2 विभिन्न धारणाहरूलाई समावेश गरी एक नवीनतम सापेक्षितको सिद्धान्त निर्माण गर्ने तथा स्पेस एवं समयलाई एक नवीन रूपमा प्रस्तुत गर्ने अभिभारा आइन्स्टाइनमा पर्यो। अब यहाँ प्रश्न उठ्न सक्छ, साहित्यसँग स्पेस तथा समयका अन्वेषणको के सम्बन्ध?
यस प्रश्नको उत्तर लरेन्स दिन्छन्। कसो कसो अचेतन रूपमा आजका कविताले स्पेस कालको निरन्तरता अभिव्यक्त गर्छन्, खास गरी आफ्ना शब्द विन्यास र पदहरूमा। मुख्यत यसका वाक्य रचनाको वृत्तकार शैलीमा उपन्यास एवं काव्यमा समयले विभिन्न रूप लिएको छ। स्कटको उपन्यास नै विचार गरौँ भनौँ, पुस्तक खोल्दा त्यसका चरित्रहरूको ऐतिहासिक प्रतिरूप प्रस्तुत गरिएको छैन। नायक जन्मन्छ, हुर्किन्छ, क्रियाशील हुन्छ र मर्छ वा विवाह गर्छ। ज्वाइसको आगमनपछि उपन्यास साधारण कविता झैँ नै निर्माण गरिन्थ्यो एक सोझो धर्कातिर। नयाँ शताब्दीले समय उपर पारेको चेतनाको नवीन प्रभावद्वारा अरू प्रकारका मूल्याङ्कन पनि गरिन थालियो। लिफो मुनायोर नामक पुस्तकमा आन्द्रे जिदले भने झैँ नेचुरलिस्टिक स्कुलले जीवनको एक टुक्राबारे मात्रै बोल्यो। आफ्नो एक चरित्रको मुखबाट उनी भन्छन्, त्यस स्कुलबाट सदा नै एक प्रकारको भूल गरियो। त्यो के भने, उनीहरूले जहिले पनि समयलाई एकनाशले सोझो रूपमा चिरा पारे, यसलाई तेर्सो गरी किन नकाट्ने अथवा धर्से ढुङ्गाबाट। मेरो आफ्नो इच्छाको कुरा गर्ने हो भने म काट्ने पक्षमा छैन, मेरो कुरा बुझ्नुभयो होला। आफ्नो उपन्यासमा म सब कुरा राख्न मन पराउँछु, कहीँ कतै कलमी गर्ने छाँटकाँट गर्ने मलाई मन छैन। चेतन प्रवाह शैलीमा लेखिने साहित्यका निमित्त क्या राम्रो पृष्ठभूमि, शङ्कर लामिछाने भन्नुहुन्छ। आफ्ना सिद्धान्तलाई रूप प्रदान गर्ने क्रममा साहसा आइन्स्टाइनलाई अनुभव भयो, प्रचलित स्पेस तथा समय सम्बन्धी धारणाहरू पूर्ण रूपले लचकिला छैनन्। तसर्थ दुई धारणाको वैवाहिक सम्बन्ध जोडिदिएर एक चतुर्थ आयामिक भागमा परिणत गर्ने उनले सुझाव दिए र यसको नामकरण गरे कन्टिन्युम। यसरी समयलाई एक नयाँ भूमिमा प्रदान गरियो। भौतिकवादीहरूको पुरानो तेर्सिएको समय अब रहेन, यो त नयाँ टाइम स्पेसको वर्णशंकर पो हुन गयो। यस ढङ्गबाट संयुक्त भएका टाइम स्पेसले अब एकदमै नवीन चित्र प्रस्तुत गरिदिए। पदार्थलाई विश्वमा अवस्थित हुन तीन आयाम अत्यावश्यक छ भन्ने भौतिकवादी धारणा पनि जोडिन गयो। भनौँ, अवाग चलचित्रमा साउन्ड ट्र्याक अब जोडियो र बोलिएका ध्वनि सङ्केतले नायकको ओठ स्पन्दनसँगै ध्वनि प्रसारण गर्यो। तर आइन्स्टाइनको समय भूत, वर्तमान, भविष्य रूपको वस्तु थिएन। यो त एक यस्तो समय थियो जसमा सम्पूर्ण काल एक क्षणमा अन्तर्निहित थियो। सापेक्षिक सिद्धान्तको अर्को पक्ष छ, यसले कसरी आकस्मिकतालाई बाटो छलिदिन्छ। आकस्मिकता उपरको हाम्रो आस्था निकै गहिरो छ, यसैका आधारमा हामी बाँचेका छौँ। पुस्तन पुस्तासम्म दर्शनको मुख्य आधार यसैलाई मानिएको थियो। आजसम्म यसको अवहेलना गर्ने र यसलाई पदार्थको व्यवहार भनी सम्बोधन गर्ने दुस्साहस कि त यान्त्रिक सिद्धलाई कि त सन्त महात्मालाई मात्रै थियो, र उनीहरूले यसलाई मरिचिका भन्ने नाम प्रदान गरे। तथापि भौतिक शास्त्रीहरूको नयाँ सिद्धान्तले हाम्रा प्रचलित धारणाहरू उप आशंका नगरे पनि नवीनीकरण गर्ने सुझाव दिन्छ। हामीलाई बताइन्छ, प्रकृतिमा अलौकिक रूपमा देख्नुबाट त्यसको साधारणपना नष्ट हुन्छ। अनिश्चयको सिद्धान्त नै प्रकृतिका प्राकृतिक विकास नबिगारी हामी त्यसलाई निरीक्षण गर्न असमर्थ छौँ भन्ने धारणामा आधारित छ। आजसम्म विज्ञान उप एकाधिकार गर्ने धारणाको ठिक उल्टो धारणा यो हुन आएको छ, र हामीले अहिले विचार विमर्श गर्न लागेको युगको अत्यन्तै क्रान्तिमय विचारधारा पनि यही हो। वास्तविकता यदि कुनै प्रकारबाट आकस्मिक परेछ भने विचारहरूको एक नवीन क्षतिज नै हाम्रा समक्ष उद्घाटित हुन्छ। यो एक यस्तो क्षेत्र हो जसलाई आजसम्म अन्तर्ज्ञानले मात्रै च्यापेको थियो। यदि प्रत्येक अनुभवको परीक्षाफल र यदि प्रकृतिको प्रत्येक चाल हाम्रा लागि अचिन्तनीय र अशोचनीय हो भने प्रत्येक वस्तु हाम्रा लागि नयाँ हो, र यही क्रममा सोच्ने हो भने प्रत्येक वस्तु एक चमत्कार हो। हामी बाँचेको युगको द्वन्द्वात्मकताका शर्तहरू स्वीकार गर्नु नै एक ठुलो अस्वीकृति हो। जरोन्सनले राम्बो तथा दस्तोभिस्कीका युगको अनेक तत्त्वहरू नक्कल गरेको छ, र वेस्टल्यान्ड अझै आक्रमण गरिरहेको छ। तापनि राम्बोका निमित्त जुन लक्ष्य थियो परिपूर्णता र परिपूर्णता मात्र, त्यसबाट आज लक्ष्य अलग भएको देखिन्छ। शताब्दीको अन्त्यतिर पुग्दा साङ्केतिक प्रणाली स्थापना गर्ने पूर्वजहरूबाट पाएको भाषाजन्य प्रयोगहरू कविहरूमै अड्किरहेका थिए। तथापि एक विशिष्ट नम्रतामा तिनको सन्दर्भ खुम्चिसकेको थियो। वैज्ञानिकहरू जस्तै तिनीहरू पनि अब यथार्थको व्याख्यापट्टि लाग्न छाडेर वास्तविकतामा कसरी समावेश हुन सकिन्छ भने हामीलाई सिकाउन थाले। प्रत्येक आविष्कार वा ऐतिहासिक महत्त्वका घटनाले साहित्यमा नयाँ मोड आएको छ। प्रत्येक विश्वयुद्धले काव्य शैलीमा ल्याएको मोड दर्शाइरहनु पर्ने आवश्यकता छैन। कला भनेको अभिव्यक्तिको एक बोली, उपभाषा मात्र हो, र हामीले अन्य सबै वस्तुबाट यसलाई अलग्याई त्यसलाई छुट्टै वस्तु ठान्ने प्रयास गरेनौँ भने बढी विस्तार दृष्टिगोचर हुन्छ हामीलाई।
सत्यका अनेक रूप हुन्छन्। कुनै कुनै रूप त हामीले बुझेको तर्कको परिभाषासँग ठ्याम्मै नमिल्ने पनि हुन्छ। तथापि सत्यको खोजीमा जुनसुकै बाटो अप्नाए पनि त्यो न्यायपूर्ण छ। गणित, जीवशास्त्र, चित्रकारिता तथा कविता भनेका कुराहरू यथार्थलाई विभिन्न आँखीजालबाट हेरेर आफ्नो मनोरूप सुन्दर चित्र बनाउने प्रयास मात्र हो। यी चित्रहरूबारे मुख्य कुरा कुनमा कति सत्य समावेश भयो भन्ने होइन, बरु कुन चाहिँले कत्तिको आनन्द हामीलाई प्रदान गर्छ र साहित्यप्रतिको भावनाले तथ्यको प्रशंसाद्वारा बढी फाइदा नै पाउँछन्। टाइम स्पेस सम्बन्धी विचारलाई चित्रकलाका माध्यमद्वारा पनि स्पष्ट दर्शाउन सकिन्छ। जस्तै पूर्णतया प्रातिनिधिक एवं एब्स्ट्राक्ट पेन्टिङको एउटै नामाकरण छ भने पनि तिनका बीचमा रहेको फरक सहजैसँग कार्यकारण सम्बन्धको परिवर्तनद्वारा बुझ्न सकिन्छ। एउटामा कलाकारले वस्तु चित्रित गरिदिएको छ भने अर्कोमा वस्तु चित्रित गर्नु सट्टा वस्तुप्रति उब्जेको उसको भावना चित्रित भएको छ। आजको साहित्यको उद्देश्यमा पनि यही कुरा स्पष्टसँग देखिन्छ। उदाहरणार्थ जोयसको युलिससमा समय, स्थान वा स्पेस आदि कमी इङ्गित भएका छन्। कुनै कुनै ठाउँमा त पाठकले नै त्यो बुझ्नुपर्ने भएको छ। यो तरिका देखेका भए स्टेन्डल वा बालजाक अचम्भित हुन्थे र तर्सिन्थे पनि। तथापि जोयसलाई आकर्षित गर्ने कुरा त हो वस्तु वा चरित्रलाई घेरेर बस्ने सामाजिक तन्त्र निर्माण। उसका लागि त यो एक पण्डाल मात्र हो, प्रतीकात्मक सङ्गतिलाई घेरेर बसेका जालमा हाम फाल्ने साधन मात्र। त्यसले युलिससका सबै वस्तु सङ्गतिको एक बाक्लो हुवामा बेरिएर रहेका। यदि अट्दै गर्ने हो र स्वयंलाई ऊ कहाँ छ र ऊ के गरिरहेछ भनी सोध्ने हो भने बाटो त बिराइन्छ। देखिएको वस्तुको सङ्गतिबाट उब्जेको भावनाको धारा प्रवाह उपर सम्पूर्ण समर्पण गरिएको लेखनी नै शुद्ध आत्मबोधी सच्चा साहित्य हो। कमन रिडरको एक चरित्रको मुखबाट यस दृष्टिकोणलाई भर्जिनिया वुल्फले बहुतै सुन्दर रूपमा व्यक्त गरेकी छन्। एक साधारण दिनमा एक साधारण मस्तिष्कलाई एक क्षणका लागि जाँचौँ, मस्तिष्कले अनगिन्ती प्रभाव पाउँछ। तुच्छ, काल्पनिक, बिलाउने वा धारिलो भई मुटुसम्म बिझ्न, उताबाट उताउता सबैतिरबाट ती आउँछन्। अनेक अणुको एक निरन्तर वर्षा, भीमदर्शन रोकाको समय सधैँ आइरहन्छको सम्झना भएन तपाईँलाई? शङ्कर नामिसाले यहाँ भन्नुहुन्छ। र ती झर्छन् र झर्ने प्रक्रियामै परिणत हुँदै जान्छन् एक सोमबार वा एक मङ्गलबारमा। यसरी लेखकले दास नभई एक स्वतन्त्र व्यक्ति हो रहेछ भने र यदि परम्परालाई त्यागेर उसले आफ्नै भावनामा आफ्ना लेख आधारित गर्छ भने प्रचलित शैली विरुद्ध उसका रचनामा नियोजन, सुख दुःख, प्रेम झुकाउ तथा दुर्घटना केही हुने छैन। जीवन भनेको तारतम्य मिलाएर राखेका दृश्यहरूको पङ्क्ति होइन, जीवन त ज्योतिर्मय प्रवाह हो, भनौँ अर्धपारदर्शी एक घेरा हो, चेतनको आदिदेखि अन्त्यसम्म हामीलाई बेरिरहने। के त उपन्यासकारको कार्य यस सदा परिवर्तनशील अज्ञात तथा समात्न नसकिएको आत्मालाई व्यक्त गर्नु होइन? केही क्षण अघि नवीन विचार अन्तर्गत दुई विरोधी धारणाहरू एकैपटक सत्य छन् भनी मैले चर्चा गरेँ। यस विषय उप विचार गरिनु मनासिब होला। हुन त विरोधी तत्त्वको एकीकरणको सिद्धान्त विचार जत्तिकै पुरानो हो, तथापि भौतिकवादी चिन्तनका लागि यो नौलो कुरा थियो। सायद दार्शनिक हिगेलका माध्यमद्वारा यसले वैज्ञानिक क्षेत्रमा प्रवेश पायो। जे होस्, नयाँ तथा पुरानो विचारबीच स्पष्टसँग झल्किने एउटा तथ्य छ। त्यो के भने तिनीहरूले के कति मात्रामा द्वन्द्वात्मक अभिव्यक्तिलाई स्वीकार गरेका छन्। भिक्टोरियनहरू नैतिकताको एकपक्षीय दृष्टिबाट नै सन्तुष्ट थिए। हाम्रो युगको विशेषता हो द्वन्द्वात्मकताको स्वीकृति तथा वस्तुहरूप्रतिको नैतिकताहीन दृष्टिकोण। यसलाई अझ स्पष्ट पार्ने गरी प्रयास गरौँ होला। कुनै पनि वस्तुको राम्रोपन वा नराम्रोपनको निर्णय गर्ने बेला हामी असलमा यसको विरोधी तत्त्वको मूल्याङ्कनद्वारा यसलाई तौलिरहेका हुन्छौँ। केही कुरा तपाईँलाई राम्रो छ भनी भन्नुहुँदा असलमा नराम्रोको अङ्कित मापबाट यसलाई नापिरहनु भएको हुन्छ। यसरी कुनै पदको प्रयोगले सदा उसको विरोधीलाई आह्वान गरिरहेको हुन्छ, किनभने दुष्ट्याइको जानकारी नभई हामी सौजन्यको नाप पहिल्याउन सक्दैनौँ। एउटाको नापबाट अर्को तौलिन्छौँ। हामीले असल भन्ने बित्तिकै नअसल हामीले स्वतः चिनाइसक्यौँ। यसै प्रकारले अन्य सबै विरोधी तत्त्वहरू, तर तपाईँ विरोध गर्नुहोला, भाषा भनेकी द्वन्द्वात्मक आधारशीलतामा उभिएको छ। यही त हो समस्या। यदि विरोधी तत्त्व उस्तै हुन् भने कथन भनेको सापेक्षित कुरा मात्र हो र हाम्रा बाबु बराजुले सोचे झैँ एक अन्तिम वस्तु होइन। अहिले मलाई झलझल एउटा कुराको सम्झना आइरहेछ। चन्द्रमामा स्पुतनिक उत्रिएको दिन माधव घिमिरे मकाँ आउँछन्, भन्छन् शङ्कर अरू त ठिकै हो, आजको घटनाले चन्द्रमाको परम्परागत अलङ्कार कलुषित भयो। त्यस क्षण माधव घिमिरे मेरा आँखामा महान बने। सामयिकतालाई भविष्यको मापबाट बोध गर्न सक्नु ठुलो कुरा हो र त्यसलाई निर्भीक व्यक्त गर्न सक्नु नै महान बाणी हो। प्लास्टर अफ पेरिससँग तुलना गरिदिँदा चन्द्रमाले प्रियको पुष्ट यौवन र चुम्बनीय परिस्थितिबाट कहाँ कत्रो पल्टा खायो। मेरी प्रियालाई कमसेकम म अब चन्द्रवदना भन्नै सक्दिनँ, चन्द्रमुखी भनेर उसको चुम्बन कसरी गर्ने?
विश्वको साहित्य प्रगति हेरी हामी निकै पछि छौँ। एक दुई लेखक फड्का मार्न खोज्छन्, मारेका पनि छन्, तापनि सालाखाला रूपमा हेर्ने हो भने हामीले 2007 नाग्न सकेका छैनौँ। हामी कहाँ बाणिक छन्ददेखि चेतन प्रभावसम्म चलेको छ, तथापि तराजु अघिल्लो पक्षमै गराउँ छ। त्यस तराजुलाई समानान्तर बिन्दुमा ल्याउन चन्द्रमा परिक्रमा सफल भयो भने ठुलो उपलब्धि हुनेछ हाम्रा लागि। एक पाठकको हैसियतमा प्राप्य लेखनी मेरा आँखामा आइरहन्छन्। प्रतिष्ठापित लेखकदेखि प्रवेशिकामा आएकाहरूसम्मको प्रतिष्ठापित लेखकहरूलाई विश्वका घटनाले झङ्गल झुङ्गल मात्र पार्छन् यदि तिनमा पुनः ग्रहण गर्ने क्षमतामा ठेला परिसकेको रहेछ भने, र सिकारुहरूलाई तिनले प्रदान गर्दछन्। समाचार सुन्दा सुन्दै अनायास मेरो मनमा आएको प्रश्न थियो, स्पेसको विजयको द्वार खुलेको यस समयले साहित्य उप के प्रभाव पार्ला। कति सहज रूपमा आएको यस प्रश्नको गहनता निकै छ। कारण नयाँ ढोकामा पस्दा चिनेको वातावरणलाई पिठ्यौँ फर्काउनु पर्ने हुन जान्छ, र साथै एक अज्ञात अपरिचित प्रदेशमा घुस्ने दुस्साहस गर्नुपर्छ। नेपालीमा साहसको कमी छ भने मैले भन्ने आँट गरेको होइन, तर साहस र दुस्साहसमा निकै भिन्नै गुरुत्वाकर्षण छ। एउटाको वातावरण परित्याग गरी अर्कोमा प्रवेश गर्दा निकै ताप उठ्छ। अपोलो 8 त 3 मिनटसम्म बोल्न सकेन, तथापि प्रशान्त महासागरको काख पाइन्छ सफल भएपछि। सफलता असफलताको चित्र मधुपर्क टेलिभिजनका आगामी अङ्कहरूमा हेरिरहनेछु। प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई अभिव्यक्तिमा स्वागत छ। भूपेन्द्र सु यति बेला दीपकको साथमा साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको क्रममा आज हामीले ससुर वाचन गरिरहेका छौँ। अघि मैले अपोलो 8 र साहित्य शीर्षकको शङ्कर लामिछानेको एउटा निबन्ध गोधुली संसार सङ्ग्रहबाट तपाईँहरूमा आज प्रस्तुत गरेँ। अबको क्रममा म कुमार नगरकोटीको कथा सङ्ग्रह फोसिलमा छु, र फोसिलभित्रको गिद्धहरूको नाच कथाभित्रको योग मायाको प्रसङ्गलाई तपाईँहरूमा प्रस्तुत गर्ने कोसिसमा अब छु। यो कथाभित्र जादुगरले भन्छ योग मायाका बारेमा, को योग माया, कुमार नगरकोटी अघि लेख्नुहुन्छ 10 स्पार्क अ म्याजिसियन एबाउट योग माया। विक्रम सम्बत 1925 भोजपुरको सिमले गोगनेको साना मजुवामा नेउपाने ब्राह्मण परिवारमा योगमायाको जन्म भएको थियो। पिता श्रीलाल र माता चन्द्रकला नेउपानेका यिनी एकमात्र सन्तान थिइन्। यिनी जोसमनी सम्प्रदायकी अनुयायी थिइन्। जातभात भक्ष्य गम्यागम्यको किञ्चित भेद नमान्ने क्षमतावादी धार्मिक सम्प्रदाय हो जोसमनी। यिनको विवाह 7 वर्षकै उमेरमा भयो, तर 9 वर्षको उमेरमै विधवा भइन्। कालान्तरमा यिनले आसाम भारत गई कणेल थरका केटासँग बिहे गरेर एक छोरीलाई जन्म दिइन्। कणेलको पनि निधन भएपछि योगमायाले गाउँकै डोटेल जैसीसित बिहे गरिन्, जसबाट एउटी छोरीको जन्म भयो नयनकला। योगमायालाई लौ त भने जोसमनी सम्प्रदायमा दीक्षित गराउने स्वर्गद्वारी प्युठानका पहुँची हुए सिद्ध पुरुष महाप्रभु अभयानन्द द्वितीय उर्फ स्वर्गद्वारी महाप्रभु उर्फ बाल तपस्वी थिए, जसले जोसमनी सम्प्रदायमा यज्ञ अनुष्ठान गर्ने नयाँ परम्परा बसालेका थिए। योगमायाले पनि यस अनुष्ठानको अभियान चलाएकी थिइन्। यिनलाई आफ्नो प्रदेश भोजपुर शङ्खासभा धनकुटा मोरङतिर माता योगमाया भनी चिनिन्थ्यो। यिनका प्रशस्त चेलाहरू अनुयायीहरू थिए, काठमाडौँका यी भल्चरहरूभन्दा बढी सायद। यिनी तपस्वी थिइन्, वर्षौँसम्म गुफामा बसी साधना गर्थिन्। शिशिरयाममा यिनी अरुण नदीमा कम्मरसम्म डुबी साधना अभ्यास गर्थिन्। गर्मीमा धुनी जगाएर अग्निको रापमा तपस्या गर्थिन्। धुनी बालेर रुद्राक्षको माला लाएर विगुतको 3 धर्के टिका लगाएर झाँक्रो फिजाएर योगमाया सती प्रथा विरुद्ध महिला हिंसा विरुद्ध धारा प्रवाह प्रवचन दिँदै तत्कालीन राणा शासक श्रीतिन युद्ध शमशेरलाई अधर्मी राणा शासनको नाश होस्, धर्मराजको स्थापना होस् भनी ललकार्थिन्। विक्रम सम्बत 1995 यिनलाई पक्राउ गरी जेलमा कोचियो, तर जेलमै विद्रोह गरी 3 महिनामै जेलमुक्त भइन्। विक्रम सम्बत 1998 असार 22 गते नेपालको इतिहासमा एक अपूर्व दिन हो। त्यो दिन विस्मयकारी अनि अद्भुत घटना भयो। त्यो दिन योगमायाले ठुलो यज्ञको आयोजना गरेकी थिइन्। सम्पूर्ण नारीको पक्षमा दबाब दिन मोक्ष प्राप्ति हेतु यिनले त्यो महायज्ञको आयोजना गरेकी थिइन्। आफ्ना भक्तजनहरूलाई यिनले भनिन्, अब भक्तहरूले बाँच्ने युग छैन, अत यसै यज्ञको समाप्तिका दिन पूर्णाहुतिका रूपमा यज्ञ कुण्डमा प्रवेश गरी समाधि लिनुपर्छ। त्यसका निम्ति हजारौँ भारी समिधा जम्मा गरियो। योगमायाको महायज्ञको कुरा भोजपुर
इलाका अधिकारीले चाल पाएर उनले धनकुटा गौडाका बडा हाकिम माधव शमशेर जबरासित सहयोग मागे। मिस्टर माधव शमशेरले ब्यारेकबाट केही सैनिक खटाए, जसले यज्ञ कुण्डामा घेरा दिए। यज्ञ कुण्डामा अग्नि समाधि लिन अब योगमाया एन्ड कम्पनीलाई असम्भव प्राय भइदियो। त्यसपछि योगमायाको मन परिवर्तन भएर यिनी लागिन् अरुण खोलातिर। हजारौँ जनता उनको पछि लागे। नदीको किनारमा उपस्थित ती सम्पूर्ण श्रद्धालु मानिस सामु योगमायाले भनिन्, हामीलाई अग्नि प्रवेशमा सरकारले बाधा गर्यो, तर आजका दिन अग्निको प्रभावमा जल समाधि लिनुपर्ने उत्तिकै लाभदायक हुनेछ, अत इच्छा हुनेले मेरो अनुकरण गर्नु। त्यो दिन असार महिनाको हरिशयन एकादशीको तिथि परेको थियो। बिहानको झुल्के घाममा योगमायाले सङ्कल्प पढेर अरुणको गडगडाउँदो असार भेल भएको अथाह जल राशिमा प्रवेश गरेर यो गुड फर नथिङ लोकबाट सदाका निम्ति विदा भइन्। योगमायासितै त्यस दिन अरू 68 जनाले त्यस दिन जल समाधि लिए। आश्चर्य लाग्दो कुरा के रह्यो भने एउटैको पनि सब फेला परेन। मलाई लाग्छ नेपालको इतिहासमा त्यो जल समाधि नै नारी हिंसा महिलाप्रति गरिने जघन्य अपराधका विरुद्धको पहिलो सङ्गठित विद्रोह थियो। मुला अकुपाई बालुवाटारले के गर्छ? सोकल प्रधानमन्त्रीलाई मुला ज्ञापन पत्र बुझाएर के हुन्छ? प्लेकार्ड देखाएर के हुन्छ? तिनै योगमायाको आत्मा एउटी महिलाको शरीरमा प्रवेश गरेको छ रे। भक्तपुर सल्लाहगारी कि ती महिलालाई माता चढेको छ रे। अब कुनै विलम्ब नगरी हामी सल्लाहगारी जाउँ। मैले योगमायाको प्रसङ्ग राखिरहेको छु फोसिल कथा सङ्ग्रहभित्रको गिद्धहरूको नाचभित्रको कथाभित्रका योगमायाको प्रसङ्ग फेरि जोड्छु। हलभरि योगमायाको आत्मा फुल भोल्युममा गुन्जिन थाल्यो। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरको बास हुन्छ। आकाशमा गिद्धहरू उडिरहेका छन्, किन उडिरहेका छन्? मानिसहरू अवसादग्रस्त छन्, किन छन्? मान्छेहरू धरहरा अनि अपार्टमेन्ट बिल्डिङबाट हाम फालेर आत्महत्या गरिरहेका छन्, किन आत्महत्या गरिरहेका छन्? सामूहिक देहत्याग गरिरहेका छन्, किन गरिरहेका छन्? मानिसहरू बस पार्कमा, माइक्रो स्ट्यान्डमा, पुलमुनि फुटपाथमा, ल्याम्पपोस्ट मुनि, मन्दिर, मस्जिद, चर्च, मोनास्ट्री परिसरमा जहाँ ज्यान फालेर मृत अवस्थामा भेटिएका छन्, किन भेटिएका छन्? किन किन किन? वाई वाई वाई? वाई दिस कोलाबेरी? वाई दिस कोलाबेरी? वाई दिस कोलाबेरी? मानिसहरूको प्राइभेट सम्पत्तिमा ठुलो सम्पत्ति आइलागेको छ। उनीहरूको सोकर्ड लिङ्ग नाइटो मुनिको भागभित्रै गुपचुप मिलाएको छ, बेपत्ता भएको छ, हराएको छ। तथाकथित लिङ्ग छुमन्तर भएको छ, सफाचट भएको छ। पुरुषहरूको प्राइभेट सम्पत्तिमाथि कसले जादुटुना गरेको छ? कसले झारफुक गरिदिएको छ? कुन प्रेत पिचासको आँखा गरेको छ? म योगमाया आज यी सम्पूर्ण अजीबो गरिब घटनाहरूको जिम्मेवारी लिन्छु। फियरली स्पिकिङ, आई टेक रेस्पोन्सिबिलिटी अफ दिस बिजार इन नाइट मेरिज इन्सिडेन्ट्स। पुरुषहरूलाई सो कल्ड लिङ्गमाथि ठुलो घमण्ड भयो, आत्मगौरवले ती अन्धा भए। त्यो मुला 3 सेन्टिमिटर लामो छालाको पिण्डको त्यत्रो चुरी फुरी, नारीलाई गड्ड्याम देवी मान्ने अनि मौका छोपेर बलात्कार गर्ने, आफ्नै चेलीबेटी करणी गर्ने विधुवा वृद्धहरूलाई पनि देखि नसने बलात्कार गरिहाल्नुपर्ने, स्कुल कलेज जान हिँडेका भर्खरका कलिला नानीहरूको सामूहिक बलात्कार गर्ने, बसमा बलात्कार, अफिसमा बलात्कार, विश्वविद्यालयको टोयलेट जोनमा बलात्कार, राति ओछ्यानमा बलात्कार, यहाँसम्म कि दिशा बस्न गएकी ग्राम्य बालालाई समेत बलात्कार। हे प्रभु, मेरो दिमाग ठन्केर आयो र मैले ती लिङ्गका सब भस्म गरिदिएँ। ती सबलाई पिचास योनिको श्राप लाग्यो। म योगमाया क्रुद्ध छु, रिसाएकी छु, दिमाग ठन्केको छ, आक्रोश र क्षोभको अग्निमा जलेकी छु। उहिले यही मुलुकको पावन भूमिमा मैले सती प्रथाको विरोध गरेँ, नारी हिंसाको विरोध गरेँ, विद्रोह गरेँ। मलाई जेलमा सडाउने षड्यन्त्र रच्यो, मलाई जेलमा झाके। युगौँदेखि नारीलाई अपमान गर्ने घरेलु पुरुषहरूको ग्रान्ड डिजाइन अहिलेसम्म जारी छ। सीतालाई आगोमा हिँडाउने, द्रौपदीको पेटिकोट तान्न जाने सीतालाई घर घरमा आगो लगाउनेहरू छ्यापछ्याप्ती छन्। दाइजो तिलक नल्याएको भनी एउटी अवलालाई जिउँदै पेट्रोल डिजेल मट्टीतेल छर्केर जलाइदिने, सुत्केरी महिलालाई रसला भएकी द्रौपदीलाई छाउपडीको गोठमा मर्न पठाउने, गोठमै गई पेटिकोट तान्ने, बलात्कार गर्ने अनि गोठसितै जिउँदै जलाइदिने। हे प्रभु, मेरो दिमाग फेरि थन्किएर आयो र मैले ती सब आतताईलाई पातकीहरूलाई सजाय दिएँ। उहिले मैले नारीका नारकीय यातना र दुःख दर्द विरुद्ध आवाज बुलन्द गरेँ, नालेस हालेँ। राज्यका लिङ्गधारी पिचासहरूले मेरो स्वरलाई सुनेनन्। नैतिक दबाब दिन जल समाधि लिएँ, तर अनैतिक पुरुषहरूलाई नैतिक दबाबहरूको कुनै अर्थ रहेन। कुकुरको मुद खाई आफ्नै जीवनसाथी अर्धाङ्गिनीलाई बेस्या भन्ने, चुट्ने, लात्तीले भकोर्ने, तातो डाडुले डाम्ने, नारीलाई बोक्सीको बात लगाउने, दिशा खुवाउने, योनि र मलद्वारमा दाउरा चिरपट घुसाएर बर्बर यातना दिने, अङ्गभङ्ग गर्ने, हे प्रभु, मेरो दिमाग फेरि रन्किएर आयो। म रणचण्डी भने ती सब स्याडिस्टहरूलाई सजाय दिएँ। ती सम्पूर्ण फ्यालिक सेन्ट्रिक पिचासहरूको कण्ठे सुइरो गायब गरिदिएँ।
साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिको आजको श्रृङ्खलामा हामीले ससुर वाचन गऱ्यौँ। मैले फोसिल कथा सङ्ग्रह भित्रबाट गिद्धहरूको नाच कथाभित्रको पनि योग मायाको प्रसङ्ग आजको अभिव्यक्तिको यो दोस्रो खण्डमा तपाईँहरू माझ प्रस्तुत गरेँ। कुमार नगरकोटीको कथा थियो। मैले इन्द्रबहादुर राईको आज रमिता छ भित्रको अंश तपाईँहरू माझ प्रस्तुत गर्न सकिनँ आजको अभिव्यक्तिमा। एमके बाबुनी अर्थात् जनक र सीताको एउटा अंश तपाईँहरू माझ प्रस्तुत गर्ने कोसिसमा थिएँ। कुनै अर्को कार्यक्रम पक्कै पनि मैले इन्द्रबहादुर राईको आज रमिता छको पुनः चर्चा परिचर्चा र त्यो अंशको वाचन पक्कै पनि गर्नेछु। आगामी हप्ता भने म कुनै लेखक र कृतिका साथमा अभिव्यक्तिमा आउनेछु। आजको कार्यक्रम सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी छु। दीपकलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।